ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा पञ्चम स्कन्धको कथालाई विश्राम गरेका छौँ। नरकहरूको वर्णन 26औं अध्यायमा गुरुदेव सुखदेव प्रभुले वर्णन गर्नुभयो। राजा परीक्षित एउटा प्रश्न गर्छन्, नरकमा जान नपर्ने कोही यस्तो उपाय छ कि छैन, बताउनुहोस्। सुखदेवजीले भन्छ, जति पनि तीर्थ व्रत यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि साधनहरू छन्, सत्कर्महरू छन्, धर्मकर्महरू छन्, यी सबै नरकदेखि बच्नैको लागि हो। तर परीक्षितले शङ्का गरे, गुरुदेव, मान्छेले प्रायश्चित्त त गर्छ, तीर्थादि गर्छ, पाप पुराना पखाल्छ, धुन्छ, यी पनि सत्य हो। परन्तु गुरुदेव, मान्छेले पाप गर्ने बानी छोड्दैन। चारै धाम गरेर आएपछि पनि घर आउँदा कारकन दिन उही टीका टिप्पणी, उही गाली गलोज, उही आक्षेप विक्षेप, उही अनाचार दुराचार। मान्छेले आफ्नो स्वभाव परिवर्तन गर्न सुधार्न सक्दैन। त्यही भएर पाप नाश गर्ने भन्दा पनि पाप गर्ने बानी नाश गर्ने कोही यस्तो उपाय छैन। सुखदेवजी भन्नुहुन्छ, राजन ठीक भन्यौ तिमीले, सत्य कुरा हो। कर्मणा कर्मनिर्हारो न ह्यात्यन्तिके, कर्मले कर्मको प्रायश्चित्त हुन्छ, तर आत्यन्तिक हुँदैन, जडमूल्य नाश हुँदैन। कसरी हुन्छ त भन्दा, यथा कृष्णार्पित प्राण तत्पुरुष निसेवया, जसरी आफ्नो जीवन भगवानका चरणमा समर्पण गर्नाले, कृष्णार्पित प्राण, प्राणलाई आफ्नै प्राणलाई भगवानलाई अर्पण गर्नु भनेको के हो? यो जीवन, आफ्नो मन, आफ्नो आत्मै नै भगवानका चरणमा समर्पण गर्नु, अर्थात् आत्मैदेखि भगवानको शरणागत हुनु, भगवानको शरणमा पर्नु, यो ध्रुव सत्य हो। शरणागति भन्दा ठुलो न कोही धर्म छ, न कोही प्रायश्चित्त छ, न कोही साधन और सत्कर्म छ। शरणागतिको अर्थ हामी यसरी बुझौँ, शरणागति भनेको आफूलाई भगवानसित जोड्ने भनेको, भगवानसँग एउटा सम्बन्ध बनाउने भनेको। किन भगवानले हामीसँग सम्बन्ध बनाउन चाहनुहुन्छ। भगवानले के भन्नुहुन्छ, मलाई सम्बन्ध निभाउन आउँछ, परन्तु जोड्न आउँदैन। जोड्न आउँदैनको भन्ने कुरा बुझौँ है। हामी भुले भट्केका मान्छे छौँ। भगवानले कसरी सम्बन्ध जोड्ने ल भन्नु त? जस्तै मित लाउनको लागि हामी यसरी बुझौँ न, दुईटा साथी छन्, साथी त हुन्, परन्तु एउटाले विश्वास गर्छ, त्यो मित्रतालाई जिन्दगीभर निभाउन चाहन्छ। उसले मितै त्यो साथीलाई, साथी हुने कुरा अलग हो हैन, पर मित लाउने भन्ने कुरा अलग हो। एउटाले मित लाउन चाहन्छ और अर्काले खालि मतलबको लागि मात्रै प्रेम गर्छ, उसले मित लाउन चाहँदैन भने अब एकतर्फी भने एउटाले मित लाउन चाहेर मात्रै हुन्छ र? हुँदैन। त्यही भएर भगवान त हामीसित सम्बन्ध जोड्न चाहनुहुन्छ, हामीसँग मित लाउन चाहनुहुन्छ, हामीलाई आफ्नो बनाउन चाहनुहुन्छ, परन्तु हामी नै भगवानलाई आफ्नो बनाउन चाहँदैनौँ। हामी सम्बन्ध जोड्न चाहँदैनौँ। हाम्रो सबभन्दा ठुलो गल्ती
अब संसारमा दुनियाँसित सम्बन्ध जोड्छ मान्छेले, केही न केही साइनो खोज्छ, नातो लाउँछ, पत्ता लगाउँछ। कोही मान्छे भेटिन पर्छ नचिनेको भए पनि यति निरीखोजी गर्छ, अनि कहीँ न कहीँको एउटा नातो निकाल्छ, खोजी निकाल्छ। ए हजुर त हाम्रै आफ्नै हुनुहुँदो रहेछ के भन्छ। जबकि संसारमा कोही आफ्नो हुँदैन, सब छोडेर जाने, सब धोका दिने। संसारको नातो नै त्यस्तो, उसले छोडेर नगए आफूले छोडेर जाने हो। परमात्मा भन्नुहुन्छ म त छोडेर जानेवाला होइन नि, एउटा नातो मसित पनि लगाउ न, एउटा सम्बन्ध मसित पनि जोड न। परन्तु भगवान्लाई सम्बन्ध, दुनियाँलाई मेरो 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 भन्छ हर कसैलाई, तर भगवान्लाई कहिल्यै मेरो भन्दैन। बस यही कुरा भगवान्लाई दुःख लाग्छ। जो यसको वास्तविक अनादिकालदेखिको नित्य सम्बन्ध छ यसको र मेरो। यो जीवात्मा मेरो अंश हो, पर मैलाई मेरो भन्दैन। दुनियाँका नश्वर वस्तुहरूलाई छोडेर जाने साथीहरूलाई दिनरात मेरो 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 भन्दा भन्दै रट लगाउँछ। और यही हो शरणागति भनेको। हामीले आफ्नो मनलाई संसारबाट मोडेर भगवानका चरणमा जोड्नु, भगवानलाई आत्मैदेखि आफ्नो बनाउनु, भगवानसँग मित्रता गर्नु, मित लगाउनु। अच्छा, भगवानले यो पनि भन्नुहुन्न कि कुनै पनि यही सम्बन्ध जोड। भगवान त जे सम्बन्ध जोडे पनि भगवान तयार हुनुहुन्छ। ल हेर्नुहोस्, कतिले भगवानलाई स्वामी बनाएन, सेवक भएन, आफू भगवानको सेवा गर्छन् दिनरात। कसैले भगवानलाई मित्र बनाएका छन्, कसैले भगवानलाई मातापिता मानेका छन्, अरू कसैले भगवानलाई पुत्र पनि मानेका छन्। अब वसुदेव देवकीले, दशरथ कौशल्याले, अब नन्द बाबा यशोदाले, कर्दम देवतीले भगवानलाई पुत्र माने कि नै भनौँ त, आत्मैदेखि स्वीकार गरे, पुत्र माने। भगवान त जे पनि बन्न, तिम्रो बनाओ त सही, म त जे पनि बन्न तयार छु भन्नुहुन्छ। त्यही भएर हामीले भगवानसँग स्तुति गर्दा के भन्छौँ? त्वमेव माता च पिता त्वमेव। अब हामीले एउटा कल्पना गरौँ, यो शरीरलाई जन्म दिने पितालाई हामीले माताजी भनेर बोलायौँ भने के भन्छ? संसार हाँस्छ, समाज हाँस्छ कि नै? भन्न मिल्छ त? मिल्दैन नि। पिताजीलाई माताजी भन्न मिल्दैन, अब माताजीलाई पिताजी भन्न मिल्दैन। अब भगवानलाई त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव। यति मात्रै होइन, त्वमेव सर्वम। सर्वम भगवान त जे पनि बन्न तयार हुनुहुन्छ। कसैले श्रद्धाले भगवानलाई माता बनाउँछ भने भगवान माता बन्न तयार हुनुहुन्छ। भने एउटा माताले दिने जो वात्सल्य प्रेम हो, स्नेह हो, लाड प्यार हो, त भगवान दिन तयार हुनुहुन्छ। पर हामी भगवानलाई माता बनाउन तयार छैनौँ। त्यस्तै हामी भगवानलाई पिता बनाउन तयार छैनौँ, पर भगवान पिता बन्न तयार हुनुहुन्छ। यही भाव हो, यथा कृष्णार्पित प्राण। अब बनाउने देखावटी होइन। मान्छेले संसारमा काम बनाउनको लागि मित लाउँछन्। कोही ज्योतिषीले के भनिदिन्छन्? तपाईँका ग्रह खराब छन् अनि मित लाउनुहोस्, तपाईँलाई ठिक हुन्छ भन्छन्। अनि त्यो मित्रता भनेको आत्मैबाट हुन्छ त? त्यो ग्रह शान्ति गर्न लगाएको मित्रता हो। त्यो त स्वार्थको मित भयो कि भएन? त्यही भएर स्वार्थ लागि करही सब प्रीत भन्छ। संसारमा प्रीत गर्ने, प्रेम गर्नेले पनि स्वार्थको लागि गर्छ। भगवान के भन्नुहुन्छ? बरु नगर,
पर गर्छौ भने स्वार्थको लागि नगर, परमार्थको लागि गर, आत्मैबाट गर, श्रद्धाले गर। यही भाव हो। यथा कृष्णार्पित प्राण। अनि अर्को उपाय तत्पुरुष निसेवया, तदीय पुरुष अर्थात भगवान का चरण कमल का अनुरक्त भक्त सन्तहरूको सेवन गर्नाले, संग गर्नाले, सेवा गर्नाले हैन, जसरी पापको आत्यन्तिक प्रायश्चित्त हुन्छ। वास्तवमा यो कुरा सत्य हो। जब तक हामीहरूले भगवानका चरण कमलका अनुरक्त भक्तको संगत हामी गर्दैनौँ, साँच्चै भन्यो भने भक्तिमा परिपक्वता आउँदैन र भक्ति गर्ने एउटा अनुभव प्राप्त हुँदैन। फेरि अनुभव त भक्तहरूको चरित्र पढेर सुनेर हामीलाई अनुभव मिल्ने त हो नि, भक्ति कसरी गर्न पर्दो रहेछ। भक्तहरूले गरेको देखेर न त भक्ति हामीले सिक्ने हो। त्यही भएर अथवा गुरुजनहरूबाट सुनेर शिक्षा प्राप्त गरेर तत्पुरुष निसेवया। तब सुखदेवजी भन्नुहुन्छ, राजन यस विषयमा म तिमीलाई एउटा राम्रो उदाहरण दिन्छु। अब सम्बन्धको कुरा त सुखदेवजीले सम्बन्धलाई परिपक्वता बनाउनको लागि, विश्वास दिलाउनको लागि के भन्नुहुन्छ, सकृन् मनः कृष्ण पदारविन्दयो। जसले भगवानका चरण कमलमा सकृत भनेको एक बार मात्रै, सकृन् मनः, यो मन भगवानका चरण कमलमा अर्पण गर्छ भने आत्मैबाट, माने मनैबाट भगवानलाई जसले प्रणाम गर्छ त्यसले वास्तवमा सपनामा पनि यमराजका दूतको दर्शन गर्न पर्दैन। सपनामा पनि यमराजका दूतको दर्शन गर्न पर्दैन। यस विषय एक दृष्टान्त दिँदै हुनुहुन्छ। कान्यकुब्जे द्विज कश्चित् दासीपति रजामिलः नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषित। अब कन्नौज देशमा एउटा अजामिल नाम गरिएका ब्राह्मण थिए। कान्यकुब्ज कन्नौज देशलाई भन्छन्। अब त्यहीँबाट उत्पत्ति भएको हुनाले ब्राह्मण कान्यकुब्ज ब्राह्मण। अब प्राय नेपालमा सबै कान्यकुब्ज ब्राह्मण पूर्वीय ब्राह्मण भनिन्छ। पूर्वीय ब्राह्मण जस्तै ब्राह्मण धेरै प्रकारका हुन्छन्। कोही सरयू पारिण हुन्छन्, कोही सनाड्य हुन्छन्, कोही गौड हुन्छन्, कोही कान्यकुब्ज हुन्छन्। एक कन्नौज देशका कान्यकुब्ज ब्राह्मण थिए जसको नाम थियो अजामिल। तर यहाँ सुखदेव स्वामी के भन्नुहुन्छ, नाम्ना नष्ट सदाचार अरे। यिनले आफ्नो सदाचारले भ्रष्ट भएका थिए। अब यी पहिल्यैदेखि भ्रष्ट रहेनछन् भन्ने कुरा यहाँबाट ध्वनि निस्कन्छ। यिनले सदाचारलाई भ्रष्ट गरे। यहाँ कथा विस्तारले नभए पनि भक्तमालमा छ, अन्यत्र कथा छ। यी पवित्र ब्राह्मण थिए, कर्मिष्ठ ब्राह्मण थिए और अग्निहोत्री ब्राह्मण थिए। अच्छा, पूर्वीय ब्राह्मण आज जे जस्ता भए पनि पर पहिला सबै अग्निहोत्री ब्राह्मण हुन्थे। पूर्वीय ब्राह्मणको इतिहास हेर्नु
विचित्रको छ, एउटा उखान प्रसिद्ध छ। यो मलाई पनि थाहा थिएन, किन जन्मेदेखि त कसैलाई केही थाहा हुने होइन कि। उही बुजुर्गहरूका मुखबाट सुनेर अनुभव हुने त, ज्ञान हुने त। एकबार इन्दौरमा एउटा सेठका घरमा अनुष्ठान गर्न गएको, तिमीहरू कुन ब्राह्मण हो भने सोधे। मैले कान्यकुब्जे भने। सेठले भने वाह, कान्यकुब्जेको त एउटा उखान प्रसिद्ध छ भने। के होला भनेको, 9 पूर्वीय 10 चुला। मैले कहिले नसुनेको उखान थियो, आफै अलमल्ल पर्दै। अब पण्डित भएर आफू गएको छ, म जाने होइन भन्न पनि लाज, जानेछु भन्ने पनि छैन। के भन्ने? अब सेठले भने 9 पूर्वीय 10 चुला। अब त्यहाँ नजानिकन जानेछु भने ठुलो पक्कै भइँदैन, सोद्धा केही बिग्रदैन। आखिरमा विद्यार्थी नै त हो भने सोधे। के भनेको त्यो? सेठजी के भनेको भनेको पूर्वीय ब्राह्मण आजभोलि जस्ता भए पनि पुर्खा यिनका पूर्वजहरू कस्ता थिए भन्दाखेरि 9वटा ब्राह्मण यदि कहीँ भ्रमण गर्न, तीर्थयात्रा गर्न कहीँ निस्किएका छन्, बाहिर जान निस्किएका छन् भने यिनीहरूका 9वटा ब्राह्मणका 10वटा चुला हुन्थे। किन? आपसमा एउटाले अर्काले पकाएको खाँदैन थियो, सबै स्वयं पाकी हुन्थे, आफै पकाएर खान्थे। त्यति कर्मिष्ठ, त्यति निष्ठा, आचार विचार, सब स्वयं पाकी। अच्छा चल, यो त बुझियो, 9वटा ब्राह्मण स्वयं पाकी भयो भने 9वटा चुला हुने भए, पर 10 चुला, एउटा चुलो त अझै पनि फाल्तु भयो। केलाई भन्दाखेरि ती 9वटै ब्राह्मण अग्निहोत्री हुन्थे। त अग्निहोत्र गर्नको लागि, हवन गर्नको लागि एउटै चुलो बनाउँथे, त्यो छुट्टा छुट्टै हुँदैन थियो। 9वटाले एउटै चुलामा हवन गर्थे। त्यो हवन गर्नेवाला चुलो 10वां भयो, 9वटा। त वास्तवमा यो हाम्रा पुर्खाको, पूर्वजहरूको एउटा यो गौरव हो कि होइन? अब त्यस्ता पुर्खाका आज हामी सन्तान अब कस्ता हुँदैछौँ आफै विचार गरौँ है। त यी पनि बडा कर्मिष्ठ ब्राह्मण, अग्निहोत्री ब्राह्मण थिए, सदाचारी थिए। इनको घरमा पत्नी थिइन्, मातापिता थिए, इनका बालबच्चा थिए। यिनी संविधा लिनको लागि जङ्गल गएका थिए। संविधा हवन गर्नलाई अग्निहोत्री त दैनिक संविधा चाहियो। संविधा लिन वन गएका थिए। वनबाट संविधा लिएर आउँदाखेरि, फर्केर आउँदाखेरि बाटामा एउटा विशाल सरोवर रहेछ। त्यो सरोवरमा एउटा शूद्रलाई वेश्या स्त्रीको साथमा जल क्रीडा गरिरहेको देखे। अब जल क्रीडा गरेको देखे र पनि यिनको मनमा बुद्धिमा विकार आएन। बुद्धिले त के भन्यो, नै यो गलत दृश्य आँखाले देख्न हुँदैन, किनकि शास्त्रमा लेखिएको छ, नग्नाम नेक्षेत परस्त्रियम। परस्त्रीहरूलाई कहिल्यै पनि धर्मिष्ठ पुरुषले, धर्मात्मा पुरुषले नग्न देख्न हुँदैन। कुनै पनि परस्त्रीलाई यदि नग्नावस्थामा यो आँखाले देख्छ भने सम्पूर्ण पुण्य नष्ट हुन्छ। यो पढे लेखेका ब्राह्मण यो पनि थाहा थियो, त्यो भएर आफ्नो नजर हटाउने कोसिस गरे। अब भागवतैमा पनि त्यो कथा आउँछ त 63 अध्यायमा, 10वां स्कन्धको 62-63 अध्यायमा अनिरुद्धको विवाह प्रसङ्गमा बाणासुरसित लडाइँ गर्दाखेरि भगवानले बाणासुरका हजारौं हात काटिदिनु भयो, 4वटा हात मात्रै बचे।
घमासान युद्ध भयो। बाणासुरकी आमा कोटरा उनी नग्न भएर आएर अगाडि खडा युद्धभूमिमा खडा भइन् आफ्नो छोरालाई बचाउनु। अब भगवानले सोच्नु हो, अब अगाडि नग्न भएर आएर खडे एकदम उभिए। और शास्त्रले भन्छ नग्नाम नेक्षित परस्त्रियम। भगवानले आँखा चिम्लनु भयो। त्यही अवसरमा बाणासुरले भाग्ने अवसर पाए। भने अब हामीले विचार गरौँ शास्त्रमा कस्तो मर्यादा छ। तो अजामिलले पनि आफ्नो नजर हटाउने कोसिस गरे, किनकि हाम्रो मनमा पाप आउने बाटा पनि दुईटा छन्। एउटा बाटो त आँख हो, किनकि मन पाप देखेरै आँखाबाट मनमा भित्र आउने हुन्। दोस्रो एक कान हुन्, कानले सुनेरै पाप भित्र आउँछन्। या त पाप देखेर आउँछ मनमा, या त पाप सुनेर आउँछ। त साँच्चै धर्मात्मा कोही पुरुष छ भने त्यो व्यक्तिले ध्यान दिनुपर्छ, कहिल्यै पनि गलत दृश्य नहेर्ने और गलत कुरा नसुन्ने। महात्मा गान्धीका 3टा बाँदर भने देखा हुन्छ त फोटामा नै। महात्मा गान्धीकै 3 बन्दर भन्ने खान्छ। 3टा बाँदर कस्तो देखायो? एउटा बाँदरले त गरे फोटो छ, अर्को बाँदरले यस्तो गरे फोटो छ, अनि तेस्रो बाँदरले यस्तो गरे फोटो। हामी फोटो क्यालेन्डरै बिग्छन्, क्यालेन्डर देखे हामीले। एउटा यो शिक्षा हो, एउटा गलत नदेख, गलत नसुन र गलत नबोल। पापबाट बच्ने और अपराधबाट बच्ने सबभन्दा ठुलो यही उपाय हो। त्यही भएर अजामिलले त्यही भएर आफ्नो नजर हटाउने कोसिस गरे। परन्तु सुखदेव स्वामी के भन्नुहुन्छ? हटाउँदै पनि, नजर हटाउँदै शैरेन्द्रिया पाङ्ग विद्धि। सुखदेवजी के भन्नुहुन्छ? यो शैरेन्द्रिका, यो वेश्याका कटाक्षले अजामिलको बुद्धि घायल भयो, बुद्धि विक्षिप्त भयो। अब यस्तो किन भयो? यो पनि यहाँ वास्तवमा बुझ्न पर्ने कुरा छ। शङ्का हुन्छ मान्छेलाई, हैन? पहिलेदेखि कुसङ्गतमा परेको दुराचारी, अनाचारी, व्यभिचारी भए त केही शङ्का हुने थिएन। पर यस्तो अग्निहोत्री ब्राह्मण, यस्तो कर्मिष्ठ ब्राह्मण, और जानेर नजर हटाउँदै पनि बुद्धि घायल भयो भने नजर हटाउन सकेनन्। यसको पछाडि भागवतमा त कथा छैन विस्तारले, पर भक्तमालमा बडा विचित्रको एउटा उदाहरण छ, दृष्टान्त छ यस विषयमा। अजामिलको पूर्व जन्मको कथा। अजामिलको पूर्व जन्मको कथा भक्तमालमा छ, अन्यत्र कहीँ देख्न सुन्न त्यति पाइँदैन, देख्न पनि सुन्न पनि त्यति मिल्दैन। पूर्व जन्ममा यी अजामिल जो ब्राह्मण थे, एउटा साधु थे और ब्रह्मचारी थे, और नैष्ठिक ब्रह्मचारी थे। यिनी उत्तराखण्डमा तपस्या गर्थे, बडा कट्टर धर्मात्मा थिए। यिनले जस्तो मौसममा पनि, चाहे पुष माघ केला नहोस्, गंगा स्नान नगरेसम्म यिनले भोजन गर्दैनथे।
एक दिन गंगा स्नान गर्न गएछन्। यही पुष माघको जाडो रहेछ। माथिबाट तुषार परेको हिमपात परिरहेको रहेछ। सेतै उत्तराखण्डमा हिमपात पर्छ। यिनी गङ्गाजी स्नान त गरे, तर निस्कँदै गङ्गाजीबाट यिनको रक्तचाप बन्द भयो। यिनको रगत जमो, कठाङ्ग्रिए, यिनी मूर्छित भए, बेहोस भए। त्यही गङ्गाजीका तटमा मूर्छा अवस्थामा धेरै समय तक त्यसै मूर्छा अवस्थामा रहे, कसैले देखेन। त्यही बेलामा एउटा महाजन आफ्नी छोरीका साथ कहीँ जाँदै थिए अनि अलि दिउँसोतिर मध्याहतिर घाम लाग्यो, बादल फार्यो, हिमपात पर्न बन्द भयो। ती महाजन आफ्नो छोरीका साथमा कहीँ जाँदै थिए, आए बाटो, त्यही बाटो गङ्गाजीका किनारबाट देखे बेहोस अवस्थामा एउटा ब्रह्मचारी महात्मा छ। पहिला त मरेका हुन् कि भनेर वास्ता गरेनन्, तर नजिक गएर फेरि छातीमा हात लाएर हेर्दा त भित्र ढुक गरिरहेछ। विचार गरे, बिचारा महात्मालाई यस्तो बेहोस अवस्थामा, मूर्छित अवस्थामा हामीले छोडेर गयौँ भने त हामी बद्रीनारायण गएर दर्शन गरेको पनि केही पुण्य हुँदैन, हामीले गङ्गा नुहाएको पनि केही फल हुँदैन। हामीले गरेको धर्म, हामीले गरेको सब पुण्य बेकार हुन्छ। छोरी उपचार गरौँ यिनलाई। त्यहाँ के उपचार गर्ने, कहीँ आसपासमा अस्पताल त छैन। महाजनले सोचे चिसो लागेको हो, यिनी हिमपातमा गङ्गा नुहाउन आए, चिसाले रक्तचाप बन्द भयो, रक्त सञ्चार बन्द भयो, कठाङ्ग्रिएर मूर्छित भयो। बिचरा गए टाढा टाढाबाट, कहीँबाट दाउरा सुकेका खोजेर ल्याए, घाँसपात ल्याए, सुकेको घाँस ल्याए, सलाई ल्याए, आगो बाले, तिनलाई चारैतिरबाट सेकाइ गरे, गर्दा पनि होसमा आएन। अन्त महाजनले भने छोरीलाई, नानी तिमी एउटा काम गर, तिमी यिनको शरीरसित यिनी सुत यहीँ, किनकि मान्छेको शरीरमा गर्मी हुन्छ। शरीरबाट शरीरमा जति गर्मी सञ्चार हुन्छ छिटो, अरू साधन या उपायबाट हुँदैन। र आफ्नै छोरीलाई सुत्न पठाएछ। माथिबाट कम्बल थियो काँधा गरम, त्यसलाई ओढाइदिए अनि चारैतिरबाट आगो लगाए। आफूले चारैतिरबाट आगाको ताप गरम, कम्बलको गर्मी, शरीरको ताप। धेरै बेरपछि बल्ल महात्माको शरीरमा चेतना आयो। अब उनी ब्रह्मचारी महात्मा, उनले मलाई उपचार गरेका हुन्, होसमा ल्याउन गरेका हुन्, धर्मात्मा हुन् भन्ने कुरा बुझेनन्। उनले चाहिँ के सोचे, होस आयो, आँखा खोल्छन् भन्दा त कम्बल छोपिया थियो अनि सँगमा त स्त्रीको स्पर्श पाए। महात्मा क्रोधित भए, नबुझिकन, अनि कन्यालाई श्राप दिए। त कौनी बेस्या चण्डाल्ने स्त्री होस्, तैँले मेरो धर्म भ्रष्ट गर्नलाई यसरी मेरो शरीरसित टाँसिएर सुती छ, जा त अर्को जन्ममा पनि त बेस्या होस् भने। बिचारा कन्याको मनमा त केही पनि पाप थिएन। उनले त आफ्नो बाबाको आज्ञा पालन गरेकी थिइन्। एउटा मूर्छा अवस्थामा बिचारा गङ्गा किनारमा रहेका महात्मालाई होसमा ल्याउनलाई उनले त धर्म सम्झेर गरेकी थिइन्। अनि नबुझिकन श्राप दिए महात्माले, कन्यालाई पनि रिस उठ्यो। त्यो त बडा घमण्डी जोगी रहेछौ, कमसेकम बुझ्न त पर्छ। म तिम्रो धर्म भ्रष्ट गर्न आएकी कि म तिम्रो प्राण बचाउन आएको। नबुझिकन श्राप देऊ, म पनि तिमीलाई श्राप दिन्छु। यदि अर्को जन्म मलाई बेस्या हुनुपर्छ भने तिमीलाई पनि बेस्यागामी हुनुपर्छ। तिम्रो पनि धर्म भ्रष्ट होस्। बिना कारण सोही अनायास श्रापाश्रापी भयो। त्यो जन्म त जीवसो अबितो, अर्को जन्ममा तिनै ब्रह्मचारी महात्मा साधु यहाँ अजामिल भएर आए।
त्यही ब्राह्मणकी कन्या बिचारी वेश्या भएर श्रापले गर्दा वेश्या भए। वेश्यावृत्ति गर्थे, तिनैमाथि नजर। तो मन आकृष्ट हुनको कारण आफ्ना नजर बचाउँदा रोक्दै पनि हठात मन जानु, नजर जानु, दृष्टि पर्नु, मनलाई रोक्न नसक्नु, यो पूर्व जन्मको प्रारब्ध हो, श्राप हो। त्यसले गर्दा हामीले यही बुझौँ, बिचरा आज हामीले संविधा लिएर घर जानु पर्नेमा अब संविधा लिएर त्यो वेश्याका पछि वेश्याको कोठामा पुगेछ। घरमा मातापिता कति दुखी भए, रोए। बिचारी विवाहिता पत्नी थिइन्, छोराछोरी थिए, तिनीहरूले विलाप गरे। दाजुभाइहरूले, इष्टमित्रले सम्झाए, तर मानेनन्, वेश्यालाई छोडेनन्। र अगाडि के गरे, अगाडिको कथा अर्को प्रसङ्गमा निवेदन गरौँला। बोले भक्तवत्सल भगवानको